नमस्ते सम्पूर्णमा एडोबी इलस्ट्रेटरको अर्को सेसनमा पुनः यहाँलाई वेलकम गर्न चाहन्छु। हामीले ग्राफिक डिजाइनिङ सिक्नको लागि एडोबी इलस्ट्रेटरका विभिन्न एस्पेक्ट्सहरू विभिन्न टुलहरू सिक्ने क्रममा आज यो अब्जेक्ट भित्र भेटिने पाथ सब मेनुमा रहेका 5-6 वटा मेजर कुराहरू आज हामीले यो सेसनमा सिक्नेछौँ र यो सिक्दै गर्दा हामीले अब्जेक्टलाई कसरी फर्दर तरिकाले म्यानिपुलेट गर्न सकिन्छ र अब्जेक्टलाई कसरी एडिट गर्न सकिन्छ हो त्यो बारेमा आज हामीले बुझ्नेछौँ। सर्वप्रथम अब्जेक्टलाई सिलेक्ट गरेर हामी अब्जेक्ट भित्र पाथमा गएर हेरौँ। त्यहाँ जोइन भन्ने छ जसलाई हामीले कन्ट्रोल जे गरेर पनि सर्टकट युज गर्न सकिन्छ। जोइन भनेको के हो भने कुनै पनि भेक्टरको दुईटा पोइन्टमा सबैभन्दा नजिकको बाटो कहाँबाट जोइन गर्न सकिन्छ हो त्यो जोइन गर्नको लागि अटोमेटिक एउटा जियोमेट्रिक लाइन थपेर जोइन गरिदिने फिचरलाई चाहिँ हामीले यो अब्जेक्टको पाथभित्र भेटिने जोइनबाट युज गर्न सकिन्छ, जसलाई राइट क्लिक गरेर यहाँ हामीले जोइन पनि भेटाउन सकिन्छ। मसँग एउटा भेक्टर छ, यहाँ ओपन भेक्टर छ जहाँ दुईटा नोड बनाएको छु, मैले दुईटा एङ्कर पोइन्ट बनाएको छु जसको स्टार्ट र एन्ड पोइन्ट छ र यहाँ राइट क्लिक गरेर मैले जोइन गरे पनि यसले के गर्छ त भन्दा यो दुईटा पोइन्ट मिट हुनको लागि सबभन्दा नजिकको बाटो कुन फलो गर्ने आधारमा यसले अटोमेटिक यसले आफूलाई चाहिँ जोइन गरिदिन्छ। यो जोइन अप्सन राइट क्लिक गरेर जोइन गरे पनि अथवा पाथमा गएर जोइन गरे पनि अथवा कन्ट्रोल जे गरेर जोइन गरे पनि हुने कुरा चाहिँ एउटै हो। यो दुईटा भेक्टर जुन ओपन इन्डेड भेक्टरहरू छन्, यी दुईटा ओपन भेक्टरहरूलाई मैले डाइरेक्ट सिलेक्सन टुलबाट ती दुईटैका कुन कुन पोइन्टलाई मैले जोड्न चाहेको, अहिले मैले पुरै पोइन्ट एङ्कर पोइन्ट सिलेक्ट गरेको छैन। यो लेफ्ट साइडमा भेक्टर लेफ्ट साइडको भेक्टरको एउटा पोइन्ट र राइट साइडको यो आर्क टाइपको भेक्टरको मैले दुईटा पोइन्ट सिलेक्ट गरेको छु। यसलाई पनि मैले राइट क्लिक गरेर जोइन गरे पनि त्यो दुईटा पोइन्ट छ अब जोइन हुन पुग्छ र यो ओपन जुन एउटा ओपन भेक्टर बनेको छ यसलाई चाहिँ क्लोज गर्नको लागि कन्ट्रोल जे गरे पनि अब त्यो दुईटा भेक्टर पुनः जोडिने भयो। र अर्को इक्जाम्पल पनि म यहाँ डेमोन्स्ट्रेसन देखाउन चाहन्छु। यो यसलाई पनि हामीले कन्ट्रोल जे को माध्यमबाट यसरी दुईटा पोइन्ट सुरुमा दुईटा पोइन्टलाई जोइन, त्यसपछि ओपन भेक्टरलाई चाहिँ क्लोज भेक्टर गराउनको लागि पुनः मैले कन्ट्रोल जे गरेर यहाँ गर्न सक्छु। यो एउटा अप्सन भयो। यसैगरी जोइन जस्तै तर अलिकति फरक तरिकाले काम गर्ने एउटा अर्को टुल हामीसँग छ जसलाई हामीले राइट क्लिक गरेर यहाँ एभरेजको रूपमा हामीले यहाँ देख्न सक्छौँ। यो एभरेजले के गर्छ त भन्दा यो दुईटा पोइन्टलाई मैले यदि लिए भने यो दुईटा पोइन्टको म एभरेज गर्छु भने यो दुईटा भेट्न सकिने सबभन्दा नजिकको ठाउँ होरिजेन्टल्ली भर्टिकल्ली कुन चाहिँ हुनसक्छ त्यो ठाउँमा दुईटै भेक्टरलाई ल्याएर जोड दिन्छ। फर इक्जाम्पल मैले यसलाई चाहिँ एउटा गाइड बनाउँछु ताकि त्यसको रेफरेन्स मैले हेर्न पाइरहेको हुन्छु कि त्यो कहाँबाट कहाँ मुभ भयो भनेर। र मैले जब यो पोइन्ट दुईटा पोइन्टलाई सेलेक्ट गरेँ त्यसपछि एभरेज गरेँ भने यहाँ अप्सन आउँछ, भर्टिकल र होरिजेन्टल अप्सन आउँछ। अहिले मैले दुवैतिरबाट त्यो मिलेर एक ठाउँमा एउटा बिन्दुमा आएर चाहिँ त्यो भेट होस् भन्नको लागि मैले यो कमान्ड दिँदै गर्दा यसले मलाई चाहिँ यस्तो खाले अप्सन्स दिन्छ जहाँनिर मेरो सुरुको भेक्टर सुरुको अवस्थामा यो भेक्टर कहाँ थियो भन्ने कुरा यो गाइडले देखाउँछ भने अब हाम्रो भेक्टर चाहिँ कहाँ आइपुग्यो भन्ने कुरा चाहिँ यो अब हामीले यो नयाँ भेक्टरको एउटा सेप बनिसकेपछि देख्न सकिन्छ। पुनः कन्ट्रोल जे गरेर जोइन पनि गर्न सकियो र यहाँ बनेको भेक्टरलाई थोरै कर्व दिनको लागि मैले यहाँबाट यी दुईटै पोइन्टलाई मैले स्मुथमा कन्भर्ट गरे पनि यसले एउटा मिठो आई ड्रप अथवा लोकेसन टाइपको आइकन्सहरू चाहिँ मलाई यसले दिन सक्छ। एभरेजका केही अरू अप्सन्सहरू पनि छन्, त्यसको बारेमा पनि हेरौँ डेमोन्स्ट्रेसनको रूपमा। मैले एउटा इलिप्स बनाएको छु, ऱ्यान्डम इलिप्स छ मसँग, कुनै फिक्स साइज छैन। यसमाथि एभरेज गरेर हेरौँ है त। यो मैले स्ट्रोक मात्र दिएर हेर्छु। यसमा मैले जब एभरेज गर्छु अटोमेटिकल्ली यसले यो इलिप्समा भएका चारवटा पोइन्टलाई एउटा सेन्टरमा ल्याएर फ्लावर टाइपको सेप मलाई चाहिँ यसले जेनेरेट गरेर दिन्छ। पेन टुलबाट बनाउनु पर्यो भने एउटा बनाएर त्यसलाई चाहिँ हामीले रोटेट एन्ड रिपिट गर्नुपर्ने हुन्छ, तर त्यसको साटो चाहिँ इजिली यो एभरेज भन्ने मेथडबाट लगाएर पनि मैले यसरी गर्न सक्छु। त्यसपछि यसलाई अन्य थुप्रै कुराहरू चाहिँ गर्न सकिन्छ आफ्नो आफ्नो डिजाइनको क्रिएटिभिटीको हिसाबले। अब्जेक्टमा रहेको अर्को अप्सन छ आउटलाइन स्ट्रोक। मैले एउटा रेक्टेङ्गल बनाएँ, यहाँ रेक्टेङ्गलको एउटा सर्टेन स्ट्रोक छ, मैले फिल नन गरिदिएको छु। मैले यसलाई सर्टेन स्ट्रोक फर इक्जाम्पल मैले 15 स्ट्रोक दिँदाखेरि त्यसको वरपर स्ट्रोक चाहिँ बढ्न गएको। अहिले मेरो यो
सेन्टरबाट स्ट्रोक गएको कारणले गर्दा मैले यहाँ स्ट्रोकमा गएर यो सेन्टर यहाँ देख्न सक्नुहुन्छ एलाइन स्ट्रोक टु सेन्टर भएको कारणले गर्दा बीचमा लाइन छ, दुवैतिर चाहिँ बराबर फैलिएको छ। तर जब मैले यसलाई वायर फ्रेम मोडमा हेर्छु यो एक्ज्याक्टली त्यो अघिको जस्तो बक्स टाइपको नदेखिएर एउटा लाइन मात्र देखिन्छ। विभिन्न टाइम टु टाइम हामीलाई यो आउटलाइन यो स्ट्रोकलाई चाहिँ हामीले एक्सपान्ड गर्नुपर्ने हुनसक्छ। यो एक्सपान्ड भन्ने अप्सन पनि छ, तर पनि पाथभित्र गएर आउटलाइन स्ट्रोक गर्नुभयो भने तपाईँले यसलाई चाहिँ अब इजिली एउटा कुनै पनि भेक्टरको रूपमा तपाईँले पाउन सक्नुभयो, जुन भेक्टरमा कटआउट निस्किएको एउटा रेक्टेङ्गल जस्तो फिल चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यद्यपि यसमा फेरि पुनः म स्ट्रोक हाल्छु भन्यो भने पनि त्यो अप्सन पनि हामीसँग रहने नै भयो। त्यसै गरी यहाँ अप्सन रहेको छ जसलाई हामीले अफसेट भन्छौँ। अफसेट भन्नाले कुनै पनि भेक्टर जसले एउटा निश्चित स्पेस ओगटेको छ त्योभन्दा या त बढाउने त्योभन्दा या त घटाउने, तर त्यसको डिजाइन त्यसको सेप जुन छ त्यो सेपलाई चाहिँ कति पनि डिस्टर्ट नगरिकन त्यसलाई चाहिँ त्यही सेपलाई चाहिँ मेन्टेन गर्दै त्यसको साइज या त बढाउने या त घटाउने एउटा चाहिँ इलस्ट्रेटर भित्रको अप्सनलाई चाहिँ हामीले अफसेट भन्छौँ। त्यसको डेमोन्स्ट्रेसनको रूपमा हामीले यहाँ अहिले स्ट्रोक मात्र दिएर हेरौँ, त्यसपछि हामीले फिलमा पनि यसको प्रयोग गर्न सकिन्छ। अब्जेक्ट छ, अब्जेक्टलाई मैले यहाँ अफसेटमा गएर अफसेट पाथमा गएर अफसेट गरेँ भने यसले मलाई चाहिँ अटोमेटिक प्रिभ्यू दिएको छ। यो प्रिभ्यूले के भन्छ त भन्दा म अब बन्ने अब्जेक्ट कस्तो छ भन्ने कुराहरू, जस्तो अहिले मैले यहाँ अफसेटमा 10 पिक्सल दिएको छु भने यो 10 पिक्सल बाहिर गएर अर्को एउटा रिङ बनाएको छ, त्यसले गर्दा मलाई यहाँ दुईटा इलिप्स देखिएको मैले 20 बनाइदिएँ भने त्यो 20 हुन्छ। र म भित्र होइन बाहिर होइन त्यो भित्र बनाउँछु भने नि मैले -20px गरेँ भने त्यो भित्रपट्टि गएर बस्छ। पुनः त्यो अब्जेक्टलाई सेलेक्ट गरेर मैले एउटा रिङ जस्तो स्ट्रक्चरको मैले यहाँबाट जेनेरेट गर्न सक्छु र यसलाई मैले अपोसिटी घटाइदिएँ भने यो एक किसिमको प्याटर्न जुन हामीले विशेष गरी ब्यानरहरूमा, विशेष गरी कुनै एब्स्ट्र्याक्ट ब्यानरहरूमा हामीले यसलाई प्रयोग गर्न सकिन्छ। यो विभिन्न किसिमका एब्स्ट्र्याक्ट सेपहरूमा पनि हामीले यसलाई प्रयोग गर्न सकिने हुनाले गर्दा जहाँनिर हामीले कन्ट्रोल सिफ्ट अल्टसँग थिचेर हामीले बढाउन सकिँदैन हो त्यस्तो अवस्थामा पनि यसले हामीलाई चाहिँ अफसेटले हामीलाई चाहिँ इजिली त्यसको या त लार्जर भर्जन या त त्यसको स्मलर भर्जन चाहिँ हामीलाई यसले सजिलै चाहिँ हामीलाई त्यसले आफ्नो अनुकूलको बनाएर हामीलाई चाहिँ प्रेजेन्ट गरिदिन्छ। जुन चिज हामी कन्ट्रोल सिफ्ट भी गरेर अल्ट गर्दाखेरि त्यो सेपमा नआउन सक्थ्यो। फर इक्जाम्पल मैले रिसाइज त गरेँ, तर रिसाइज गर्दै गर्दा त्यो पहिलाको आफ्नो सेपलाई चाहिँ मेन्टेन गरेर रिसाइज हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ कुनै कुनै बेला मलाई रिसाइज गर्दै गर्दा त्यो त्यति राम्रो डिजाइन चाहिँ त्यसले नदिन सक्छ। यस कारणले गर्दा मैले अफसेट पाथको थ्रुबाट अफसेट गर्दाखेरि त्यसले मैले भने जस्तो बाहिरको डिजाइन बाहिरको सेपलाई पनि नबिगारिकन त्यसलाई मेन्टेन गरेर एउटा राम्रो नेगेटिभली एक्सपान्डेड या त पोजिटिभली एक्सपान्डेड भर्जन मैले त्यहाँबाट क्रिएट गर्न सक्छु। केही कुरा नबुझेको भए कमेन्ट गर्नु होला कमेन्ट बक्समा गएर, र कन्टेन्ट कस्तो लागिरहेको छ यदि मन पराउनु भएको छ भने फिडब्याक पनि दिनु होला र लाइक कमेन्ट सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला।